This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। कार्यम वा साधयामी देहम वा पातयामी, अर्थात् धीर पुरुष चाहिँ कि त कार्यलाई सिद्ध गर्छ अरे कि आफ्नो शरीरलाई नष्ट गरिदिन्छ अरे। नमस्कार, कार्यक्रम ग्ल्यामर गफमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म जोसँग वार्ता गर्न गइरहेको छु उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँका अरू प्रतिभाहरू के छन् त्यो म यहाँलाई कार्यक्रमको बिचमा यहाँलाई थाहा नै पाइहाल्नुहुनेछ। तथापि उहाँलाई चिन्ने जान्नेहरूले कुशल वक्ताका रूपमा चिन्नुहुन्छ, कुशल विश्लेषकका रूपमा उहाँलाई चिन्नुहुन्छ। हजुर, रमेश प्रसाई। बाँकी परिचयका लागि यो हेर्नुहोस्। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाएर यदि हेर्ने हो भने पुराणका पानै पछि त्यसो त रमेश प्रसाई एक प्रखर वक्ता हुन् भनेर चिनाइरहनु पर्छ जस्तो हामीलाई लाग्दैन। नेपालमा मात्र होइन, विश्वभरि छरिएर बस्ने नेपालीहरू माझ पनि उत्तिकै परिचित छन् रमेश प्रसाई। रमेश जति राम्रो वक्ता हुन्, कलाकारितामा पनि उनको त्यत्तिकै दखल रहेको हामीले पायौं। रमेश प्रसाईलाई झट्ट हेर्दा नेत्रविहीन जस्तो देखिए तापनि उनलाई त्यस्तो देखिएको मात्र हो। उनको अन्तर्दृष्टि यति तेजिलो छ कि रमेशले जुनसुकै कुरालाई पनि भित्री आँखाले निहालिरहेका हुन्छन्। कैयौं सिनेमा हेरेको समेत बताउँछन् रमेश। एउटा सपाङ्ग व्यक्ति भन्दा धेरै गुणा बढी रमेशमा कार्यदक्षता रहेको छ। रमेशसँग 4 वर्षसम्म धरानको गणतन्त्र एफएममा प्रस्तोताका रूपमा काम गरिसकेको अनुभव छ भने चाँडै नै टेलिभिजनको पर्दामा पनि एउटा टक शो गर्ने उनको इच्छा रहेको छ। अंग्रेजी विषयमा बीएड गरेका रमेश पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता समेत हुन्। विक्रमसम्म 2050 साल श्रावण 29 गते ताप्लेजुङको फापुङ्गवामा जन्मिएका रमेशको अहिलेको घर भने झापाको मेचीनगर वडा नम्बर 6 को काकडभिट्टामा रहेको छ। उनको परिवारमा आमा, बुवा, 3 दिदी बहिनी र 1 भाइ छन्। रमेश दोस्रो सन्तान हुन्। आज हामी उनै रमेश प्रसाईसँग केही अन्तरङ्ग गफ गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद अङ्कल। सम्पूर्ण दर्शकहरू जो पनि यो कार्यक्रम यति बेला हेरिरहनु भएको छ, सम्पूर्णमा म हार्दिक न्यानो नमन टक्र्याउन चाहन्छु। अङ्कल, यहाँले मलाई यो कार्यक्रममा सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो, यो मेरो लागि आशीर्वाद हो। र म अलिकता आज तपाईसँग कुरा गर्दा नर्भस पनि भइराखेको छु, किनभने हजुरले डिस्कभरी च्यानलमा देख्नुभएको होला, त्यो बाघ आउने बित्तिकै, हुन त बाघले रुखमा चढेर समातेर खाइहाल्न सक्ने त होइन, तर बाघ आउने बित्तिकै कुनै कुनै चरा बाँदरहरू चाहिँ रुखबाट त्यसै डराएर फ्याट झर्न थाल्छन्। त्यो बाघको व्यापकताको कारणले, उसको शक्तिको कारणले। त्यसरी नै अङ्कलको यो व्यापक पत्रकारिताको उचाइले गर्दा म अलिकति नर्भस पनि महसुस गर्दैछु। धेरै धेरै धन्यवाद। मेरो मनको कुरा चाहिँ यहाँले के बोलिदिनु भएको छैन नि, आज म चाहिँ नर्भस छु। आज तपाईँले जति मेरा बारेमा शब्द खर्च गर्नुभएको छ त्यो सबै यहाँलाई लागु हुन्छ। म नर्भस छु किनकि उहाँ प्रखर वक्ता हुनुहुन्छ। यहाँसँग कसरी प्रश्न गर्ने म अन्योल छु, र यहाँलाई के प्रश्न गर्ने भन्ने नि म अन्योल छु। तथापि म प्रशंसक भएकोले गर्दा यहाँलाई मैले आमन्त्रण गरेँ। मेरो सौभाग्य हो, यहाँ जस्तो व्यक्तित्वलाई मैले मेरो सोमा बोलाउन पाएँ। म अभाग्य ठान्छु आफूलाई। जस्तो अङ्कलले अघि भन्नुभयो नि, परिश्रमी पुरुषले कि कार्य पुरा गर्छ कि आफैलाई नष्ट गरिदिन्छ। अङ्कलले पनि यतिका वर्षसम्म नेपाली चलचित्र पत्रकारितामा, नेपाली चलचित्रकै बजार भर्खरै हो उकालो लाग्न थालेको। नेपाली चलचित्रको त्यस्तो धराशायी अवस्थामा पनि चलचित्र पत्रकारितामा जुन अथक साधना गर्नुभएको छ, यहाँको आजको उचाइ त्यही साधनाको प्रतिफल हो। किनकि शास्त्रमै लेखेको छ, उद्योगिन पुरुषस्य कार्यणेन मनोरथी नहि सुत्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। वाह! अर्थात् मान्छेको परिश्रम, उद्यम, साधना छ भने मात्रै उसको मनोरथ पुरा हुन्छ, मनले चिताएको पुरा हुन्छ। किनभने सुतेको सिंहको मुखमा त मृग आएर छिर्दैन नि। यस्तो रहेछ क्या, आफ्नो अगाडि आफ्नो प्रशंसा सुन्दाखेरि चाहिँ गाह्रै हुँदो रहेछ है। अब यो त्यस्तै भइरहेको। अब कुरा सुरु गरौँ। जस्तो कि मैले यहाँलाई कार्यक्रमको सुरुमा जुन परिचय गराएँ, मैले भने बहुमुखी प्रतिभाका धनी भने, जबकि यहाँलाई जतिले चिन्नुहुन्छ एक कुशल वक्ताका रूपमा, प्रखर वक्ताका रूपमा, प्रखर विश्लेषकका रूपमा चिन्नुहुन्छ। तर मैले चिन्ने पाटो भने छुट्टै छ फेरि। कि दर्शकहरू, उहाँ जति राम्रो कुशल वक्ता हुनुहुन्छ, जति राम्रो उहाँ कुशल विश्लेषक हुनुहुन्छ, त्यति नै उहाँ
अधिकांश कलाकारहरूको क्यारिकेचर गर्नमा खप्पिस हुनुहुन्छ। मलाई मन परेका कलाकारहरूको जो चाहिँ साँच्चीकै मेरो हृदयमा जसले कुनै न कुनै छाप आफ्नो इम्प्रेसन इमेज स्थापित गरेका हुन्छन् ती कलाकारहरूको क्यारिकेचर गर्छु। ल पहिला कसकोबाट सुरु गर्नुहुन्छ त आज? अब बढी चाहिँ अब मैले राजनेताहरूको गर्ने गरेको हो होइन, त्यही पनि अब अङ्कलले भन्नुभयो आज कलाकारहरूको। पहिला कुरा नि यहाँले मलाई आज अङ्कल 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 लगाइरहनु भएको छ। पहिलो कुरा त त्यो रजतपट अङ्कल भन्ने कार्यक्रम हेरेर यहाँले मलाई अङ्कल भन्नुभएको होला। आज चाहिँ हामी ग्ल्यामर गफमा छौँ। त्यसो होइन, मैले उमेरको हिसाबले अङ्कल भनेको हो र हाम्रो संस्कार कस्तो हो भने यो महिलाहरू भेला भएर रत्तेउली खेल्ने, पुरुषहरू भेला भएर दोहोरी श्लोक कविता खेल्ने संस्कार हो। काका भतिजमा पनि ठट्टा पनि चल्छ, ग्ल्यामर पनि चल्छ, त्यो साइनोले अनुमति दिन्छ अङ्कल। एकदम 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 तर मर्यादित रूपमा। हस्, जस्तै अब सुरु गरौँ न त। जस्तै यहाँले राजनेताको पनि गर्नुहुन्छ, कलाकारहरू गर्नुहुन्छ आज क्रमबद्ध रूपमा, किनभने यहाँका धेरै अभिव्यक्तिहरू त युट्युबमा छताछुल्ल छन्। हजुर, जुन हेर्न मन लाग्यो त्यो खोजेर हेरे हुन्छ हामीहरूले होइन, जुन विषयमा पनि हेरे हुन्छ। त्यस कारणले आज अलिकति पृथक कुराकानी गरौँ, अलिकति विषयान्तर कुराकानी गरौँ। त्यस कारणले सबैभन्दा पहिला दर्शकहरूलाई पनि थाहा होस् कि रमेश प्रसाई भन्ने मान्छे बोल्ने मात्रै होइन, उहाँ कलाकारितामा पनि उत्तिकै पोख्त छ भनेर देखाइदिनुहोस् आज। पोख्त भन्दा सिक्दैछु। मेरो अत्यन्तै प्रिय कलाकार, अत्यन्तै आदरणीय कलाकार, रेडियो नेपालदेखि नेपाली चलचित्रसम्म सुरवीर पण्डित, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु उहाँलाई। आज रजतपटमा तपाईँले बोलाउँदा असाध्यै खुसी लागेको छ हजुर। प्रश्न के छ सोधिहालौँ न, छिटो, किन टाइम पास गर्नु। अर्को नेपालको एकजना चर्चित पत्रकार ऋषि धमला सर। ऋषि धमला आलोचना समालोचना आफ्ना पक्ष हुन सक्छन्, तर ऋषि धमला यो समाजको एउटा कहिल्यै नअस्ताउने सत्य हो, ऐतिहासिक सत्य हो ऋषि धमलाको पत्रकारिता। आदरणीय दर्शक, देशमा भ्रष्टाचार बढिरहेको छ, राजनीतिक रूपमा गुटबन्दी चलिरहेको छ, तर त्यसको बारेमा आज हामी कुरा गर्दैनौँ। नेपाली चलचित्रमा पनि आजको दिनमा धेरै घम्साघम्सी चलिरहेको छ, तर त्यसको बारेमा पनि आज हामी कुरा गर्दैनौँ। आज हामीले निम्त्याएका छौँ रजतपट अङ्कललाई। यो रजतपटको बारेमा हामी कुरा गर्छौँ। रजतपटको बारेमा तपाईँलाई स्वागत छ। बताइदिनुहोस् तपाईँको रजतपट कसरी सुरु भयो, जनता जान्न चाहन्छ। अर्को अब केपी ओली हाम्रो महामहिम प्रधानमन्त्री कमरेड। यो रजतपटलाई अब धेरै समयसम्म चर्चित बनाइराख्न सकिँदैन। अब यो अलिकति घटाउनु पर्छ तपाईँले। मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लागेर आउँछ। यो अहिले तपाईँ ट्याक्सीमा आएर रजतपट चलाउँदै हुनुहुन्छ, हेर्दै जानु होला। अबको 1 वर्षपछि तपाईँले रेलमा आएर चलाउनु हुनेछ। पूर्व पश्चिम रेल अब बन्यो, रेल कुद्यो, अब यही स्टुडियो भत्काएर पनि कुद्न सक्छ। कमरेड प्रचण्डको, त्योभन्दा अगाडि माधव नेपालको गरिहाल्न मन लाग्यो। कमरेड माधव कुमार नेपाल। वर्तमान परिप्रेक्ष्यमा यो वाम एकता मलाई एकता होइन एकता भए जस्तो लागिरहेको छ। एकता त एकता, तर कहिले को कता, कहिले को कता, कता हो कता एकता। होइन, कमरेड प्रचण्डको पनि गरिहालौँ। निश्चित रूपमा हामीले धेरै ठुलो कुरो मागेकै होइन। हामीले मागेको के हो त भन्दा कार्यकारी राष्ट्रपति सहितको व्यवस्था मागेको हो। त्यसको लागि अहिलेको कार्यकारी प्रधानमन्त्रीले पद छोड्नु पर्छ। पद छोडिदिउँ न भनेर भन्न खोज्या जनताले आगो बालिहाले, भित्रभित्रै मिलाउनु परिहाल्यो। हेर्नुहोस्, बाध्यता छ। तपाईँ कलाकारको पनि गर्नुहुन्छ नि होइन? कलाकार जस्तै सुरवीरजीको त गर्नुभयो यहाँले। हजुर, अरू हास्य कलाकारहरूको? मैले रेडियो नेपालका कलाकार धेरै सुनेको छु होइन। मदन दास श्रेष्ठ सरको अति उच्च सम्मान प्रकट गर्न चाहन्छु। मदन दास श्रेष्ठलाई मैले बाल्यकालदेखि सुनेको। अङ्कलको त दौतरी हुन सक्नुहुन्छ मदन दास सर। होइन, मेरो पनि आदरणीय हुनुहुन्छ उहाँ। यो त तिमीले खारै पर्छ। यो एउटाको भाग अर्कोलाई दिने अथवा मिल्काइदिने नीति नियम नै छैन। ल खाऊ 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 खाऊ, खारै पर्छ।
वाह, बहुत राम्रो। रेडियो नेपालमा उहाँले चित्रगुप्तको न्याय भन्ने नाटकमा गर्नुभएको अभिनय हो। अरू कोही बाँकी छन्? अरू खासै छैन अङ्कल। म धेरैजसो राजनेताहरूको गर्छु। एकजना कलाकार, मेरो अति प्रिय कलाकार अर्जुन घिमिरे दाई। दाईको क्यारिकेचर आफैमा एउटा साधना हो, त्यो तपस्या हो। सही कुरा। त्यो तपस्या हो। त्यो तपस्याले कालान्तरमा उहाँले यति ठुलो त्याग गर्नुभएको छ, मान्छेले हेर्दा त के छ र, एउटा आवाज त बनाएको हो। तर त्यहाँ मैले बनाउँदाखेरि थाहा पाएँ त्यो आवाज कि त्यसमा यति धेरै तपस्या छ, कालान्तरमा उहाँको घाँटीको स्वास्थ्यमा दूरगामी असर गर्ने सम्भावना छ यो आवाजले गर्दा। हाम्रो हँसाइको लागि, हामीलाई हँसाउनको लागि आफ्नो घाँटीको जो कुर्बानी दिइरहनु भएको छ, त्यस्ता कलाकारप्रति मेरो उच्च सम्मान छ अर्जुन घिमिरे दाईको। रजतपटमा आउँदा त साह्रै खुसी पो लाग्दो रहेछ। वाह, दामनाहरू टिभी खोलिहालौँ न, रजतपट आइसक्यो उहाँ। वाह, बहुत राम्रो। तपाईँ त कलाकार हुनुपर्ने मान्छे होइन? म कम्बो हो क्या र अङ्कल। एउटा चलचित्रमा, यो पुलिसगिरीमा हो क्या र, हिन्दी चलचित्र पुलिसगिरीमा सञ्जय दत्तले भन्छन्, अपन कॉम्बो एक कॉम्बो, गुंडे और पुलिस का कॉम्बो। सायद म पनि कम्बो होला कि। जस्तै नि, हजुर, अब शारीरिक रूपमा अशक्त त म यहाँलाई भन्न सक्दिनँ, किनकि सबल यस्तो अशक्त भन्ने हुँदैन। अशक्त किन हुँदैन भने माइक टाइसनको अगाडि तपाईँ पनि अशक्त हो कि त चाहिँ तपाईँले उसको मुक्का थाम्न सक्नु पर्यो होइन? त्यही त मैले भने म अशक्त भन्न, खड्काको अगाडि क्रिकेट खेल्न नजान्ने सबै अशक्त। त्यही त म अशक्त भन्न सक्दिनँ भने सुरुमै भने तपाईँ यति सबल हुनुहुन्छ कि अब हामी मतलब जो अलिकति आफूलाई सबल ठानिरहेको छौँ नि हरेक अङ्गको दृष्टिकोणमा, हामीभन्दा हजारौँ गुणा, सयौँ गुणा, लाखौँ गुणा बढी यहाँ सक्षम हुनुहुन्छ। तपाईँले जुन शारीरिक सशक्तता र अशक्तता हुँदैन भन्नुभयो, त्यसमा म एकदमै सहमत छु। नेपालमा वाद्य शिरोमणि गणेश राज श्रेष्ठ दृष्टिबिन थिए, तर 18 प्रकारका बाजा बजाउँथे, जो आजसम्म कुनै दृष्टि सम्पन्न व्यक्तिले बजाउन सकेको छैन। पारिजातले तपाईँको मदन पुरस्कार जितिन्, झमक कुमारी घिमिरेले जितिन्, कसैले आरक्षण दिएर दया गरेर जिताएको हो र? पक्कै। हेलन केलरका महाकाव्यहरू, उपन्यासहरू आज हामी पढिरहेका छौँ, जसका चाहिँ आँखा, कान र उहाँको आवाजमा समस्या थियो, तर उहाँले कैयौँ सम्पन्न आफूलाई सबल भन्नेहरूलाई पछि पारेर उहाँले विश्वमा एउटा कीर्तिमान इतिहास रच्नुभयो। त्यसकारण सशक्तता शरीरले होइन, तपाईँ भित्रको ऊर्जाले त्यसलाई प्रतिबिम्बित गर्छ। जस्तै मैले सुरुमा भने, म तपाईँको ज्यादै ठुलो प्रशंसक, तपाईँका विचारहरू म अति सुन्न मन पराउँछु। आफूलाई कहिलेकाहीँ एक्लो महसुस गरेँ भने म तपाईँका विचार सुनेर त्यसबाट अभिप्रेरित हुन्छु। म कृतज्ञ भएँ अङ्कल। र आफूलाई अलिक सशक्त बनाउने माध्यमका रूपमा पनि लिन्छु तपाईँको अभिव्यक्तिहरू। हजुर। र विश्लेषणहरू त विशेष गरी मेरो लागि मार्गदर्शन बन्छन्। हजुर। र आज म, त्यसो त हाम्रो यो ग्ल्यामर गफ हो। हजुर। आज म यहाँसँग चाहिँ विश्लेषण बढी, तर विश्लेषण पनि लामो होइन, सठिक विश्लेषण, छोटकरीमा विश्लेषण चाहन्छु। होइन, यो देशमा यस्तो, यो देशमा ग्ल्यामरमा पनि राजनीति छ तपाईँको। पक्कै पनि। आज कलाकार सङ्घहरू पनि राजनीतिक दलका, विभिन्न राजनीतिक दलका दर्ता भइसकेका छन्। अब तिनले कलाकारिताको स्वार्थ कति समेट्छन् मलाई थाहा छैन। फरक फरक राजनीतिक पार्टीका कलाकारले अभिनय गर्ने क्यामेरा त फरक हुँदैन होला पक्कै पनि, होइन? क्यामेरा त एउटै हो। यहाँ ग्ल्यामरमा पनि राजनीति छ। अस्ति यहाँ कलाकारिताको क्षेत्रमा पनि केही यस्ता विवादहरू देखा परे जुन वास्तवमा नदेखिनु पर्थ्यो। मलाई कस्तो लाग्छ भने घरभित्रका कतिपय कुरा घरभित्र समाधान गरेको उत्तम हो। नेपाली चलचित्र जगत, नेपाली फिल्म इन्डस्ट्री एउटा परिवार हो भन्ने मलाई लाग्छ। म त्यो परिवारभन्दा बाहिरको भएको कारणले गर्दा म ती आन्तरिक विवादहरूमा संलग्न हुन चाहन्न। नेपाली चलचित्र वृत्तलाई यहाँले 2-4 लाइनमा व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? नेपाली चलचित्र वृत्त असाध्यै उज्यालो बाटोमा छ। सौगात मल्ल, खगेन्द्र लामिछाने, दयाहाङ राई जस्ता नवकलाकारहरू माटोको भाषा बोल्छन्। आज उनीहरूले अभिनय गर्दा मैले फेरि त्यो आङ्गिक अभिनय, त्यो एक्सप्रेसन त्यतातिर त म जाँदै जान्न, त्यो मेरो शारीरिक विशेषताले मलाई अनुमति दिँदैन। तर आज दयाहाङ राईले कुनै चलचित्रमा बोलिरहँदा, अभिनय गरिरहँदा त्यो म बोलिरहे जस्तो लाग्छ, त्यो म नै हो कि जस्तो लाग्छ। खगेन्द्र लामिछाने, सौगात मल्ल लगायतका कलाकारहरूको अभिनय त्यस्तै छ। हिजो चाहिँ नेपाली चलचित्र आजभन्दा 20-30 वर्ष अगाडिका चलचित्रहरू हेर्दाखेरि त्यो चलचित्रको व्यक्ति चाहिँ कुनै अन्तरिक्षको प्राणी
अथवा कुनै असाध्यै शक्तिशाली नि त्यो साकालाका बुम बुमको जादुगर जस्तो लाग्थ्यो। आज त्यस्तो लाग्दैन। आज म बोल्दैछु चलचित्रमा जस्तो लाग्छ। यो मपना जुन आएको छ, यो माटो जुन चलचित्रहरूमा बोल्न थालेको छ, यसले नेपाली चलचित्रलाई उज्यालो भविष्यतिर लाँदैछ। अब यहाँले नायकहरूको अभिनेताहरूको नाम त लिनुभयो, नायिकाहरूको त एउटै नाम लिनु भएन नि अभिनेत्रीहरूको? नायिकाहरू पनि हुनुहुन्छ, के अधिकारी, रिमा विश्वकर्मा, एकजना ठकुरी नायिका हुनुहुन्छ, उहाँको नाम अहिले याद भएन। ठकुरी भन्नाले अश्लेषा? मैले हजुर प्रेम गीतमा अभिनय गर्नु हो, अश्लेषा ठकुरी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यी त प्रतिनिधि पात्र हुन्। मेरो बस चल्ने भए त म अहिलेको पुस्ताका नेपाली चलचित्रका सबै नायक नायिकाको नाम लिन्थेँ होला सायद, तर तिनको मात्रै जसले कृत्रिम चटकलाई भन्दा अभिनयलाई बढी महत्त्व दिन्छन्। वाह, चिन्नुहुन्छ है सबैलाई यहाँले? सबैलाई चिन्दछु। सबैलाई चिन्दछु भनेपछि त मलाई हिम्मतै भएन कसलाई चिन्नुहुन्छ भनेर सोध्ने। हजुर चिन्दछु, किनभने यो सुन्दाखेरि कतिपयलाई अचम्म जस्तो पनि लाग्न सक्छ, तर सम्भवतः सायदै कुनै त्यस्तो चलचित्र होला, जुन चाहिँ चर्चामा आएको होस् र रमेश प्रसाईले छुटाएको होस्। हेर्नुहुन्छ कि यहाँ कसरी? मेरो हेराइ म वाचिक अभिनयलाई महत्त्व दिन्छु, म कथावस्तुलाई महत्त्व दिन्छु, र मेरो छेउमा बसेका साथीहरू जो पनि हुन्छन् उनीहरूले मलाई दृश्यहरूको बारेमा ब्रिफिङ गरिरहेका हुन्छन्, यहाँ यस्तो भइरहेको छ भने। अनि यो अनुभूति चाहिँ त यहाँले युट्युबबाट लिनुहुन्छ कि सिनेमा हलमै गएर लिनुहुन्छ? म प्राय चलचित्र अब यस्तो हुन्छ, त्यो चलचित्र कति चर्चित छ र त्यसको बारेमा कति सकारात्मक प्रतिक्रिया आइरहेका छन् भन्ने कुरामा भर पर्छ। जस्तै दीपक राजगिरी, दीपाश्री निरौला टिमको कुनै पनि चलचित्र मैले हलमै पुगेर हेरेको छु। सीताराम कट्टेलको सेन्टी भाइरस हलमै पुगेर हेरेको छु। दयाहाङ राईका घामपानीदेखि कबड्डीसम्मका अधिकांश चलचित्र मैले हलमै पुगेर हेरेको छु। त्यो चलचित्रमा ग्राभिटी कति छ, त्यसको सोसियल रेस्पोन्स कस्तो छ भन्ने कुरामा भर पर्छ। चटकै देखाउने चलचित्रहरू हेर्न त अब सर्वहाराले होइन, किन त्यो त युट्युबमै हेरे भइहाल्छ। चलचित्र हेर्नलाई जुन हलमा जानुहुन्छ यहाँ होइन, अब अनुभूति गर्ने हो यहाँले, अनुभूति गर्ने हो र अहिलेसम्म जति पनि चलचित्र हेर्नुभयो तीमध्येमा अब्बल चलचित्र चाहिँ मैले यो हेरेँ, यो चाहिँ गर्व गर्ने लायकको मैले हेरेँ, मलाई गर्व छ नेपाली चलचित्रप्रति, यो चलचित्रप्रति भन्ने त्यस्तो कुन चलचित्र लाग्यो यहाँलाई? त्यस्ता धेरै चलचित्रहरू, एउटाको नाम लिनुहोस् न। अब यो धर्म सङ्कट जस्तो हुन्छ कि धेरै चलचित्र धर्म सङ्कट एउटाको नाम लियो भने अर्कोलाई अन्याय हुन्छ। यो चाहिँ मैले के भने सबैको साक्षी हुनलाई सबैको प्रशंसा गर्नै पर्छ भन्न खोजेको होइन कि, त्यो इच्छा छैन मेरो, तर चाहिँ एउटाको नाम लियो भने अर्कोलाई अन्याय हुन्छ कि। धेरै चलचित्रहरू छन्, जस्तो कि निश्चल बस्नेतको लुट, दयाहाङ राईको कबड्डीका तिनटै, र चाहिँ तपाईँको घामपानी, अनि तपाईँको दीपाश्री र दीपक राजगिरी टिमका सबै चलचित्रहरू, खगेन्द्र लामिछानेको पशुपति प्रसाद, यस्ता कति चलचित्रहरू छन्, नाम लिएर कार्यक्रमै सिद्धिन्छ। यो एकजना नेत्रहीनले नेपाली चलचित्रका बारेमा यति ठुलो व्याख्या, नेपाली चलचित्रका कलाकारहरूको बारेमा यस्तो ठुलो विश्लेषण, म कृतज्ञ छु यहाँबाट। होइन, म नेपाली चलचित्र हेर्नुहोस् भनेर सम्पूर्ण यो अन्तर्वार्ता हेर्नेहरूमा अनुरोध गर्न चाहन्छु। आज नेपाली चलचित्रले नयाँ उचाइ लिँदैछ, नेपाली चलचित्र हेर्नुपर्छ। हाम्रो चलचित्र हामीले नहेरे कोरियनले आएर हेर्दैन, त्यसकारण हामीले नै हेर्नुपर्छ। तर अनुहार बेच्नेहरूको होइन, कथा बेच्नेहरूको हेर्नुपर्छ। अनुहार बेच्नेको त युट्युबमा फोटो हेरे भइगयो नि। ल, हामी विश्लेषण गर्ने क्रममा छौँ र अघि मैले नेपाली चलचित्रको बारेमा चाहिँ यहाँलाई विश्लेषण गर्न अनुरोध गरेँ, यहाँले एकदमै राम्रो गजब गर्नुभयो। अब नेपाली राजनीतिक वृत्तको अलिकति विश्लेषण गरिदिनुहोस् न। नेपालको राजनैतिक वृत्त व्यवस्था हामीले परिवर्तन गरेका छौँ, अवस्था परिवर्तन भएन। यो कस्तो हुन्छ भने नि अङ्कल, जस्तो कि यो एकैचोटि परिवर्तन भनेको यो एकैचोटि हुँदैन कि, कहिले पनि परिवर्तनले निश्चित समय लिन्छ। जस्तो कि मलाई भन्दा अङ्कललाई धेरै डिटेलमा थाहा छ, यो त म जन्मिनुभन्दा अघिको कुरा हो। चीनमा सांस्कृतिक क्रान्ति सम्पन्न हुने बित्तिकै अथवा कम्युनिस्ट क्रान्ति सम्पन्न हुने बित्तिकै वारवार्ती विकासको लहर चलेको होइन के, त्यहाँ भोकमरी फैलियो, हिंसा भयो, द्वन्द्व भयो, रेड गार्ड्सको चाहिँ त्यहाँनिर एक प्रकारको आतङ्क फैलियो। माओ सेतुङको मृत्युपछि, डेङ ज्याओपिङ आइसकेपछि उनले कम्युनिजमलाई अलिकति उदारीकरणतिर लगेपछि पो चीनको विकास सुरु भयो त।
भन्नुको अर्थ के भने क्रान्ति भएको 40-50 वर्षसम्म पनि चीन सङ्क्रमणकालीन अवस्थामै थियो, यो कुरा बुझ्नुपर्छ। त्यसकारण हाम्रो देशमा भनेपछि हामी अहिले आत्तिहाल्नु पर्ने स्थिति छैन। 40-50 वर्ष बितेपछि बल्ल हाम्रो देशमा रेल आउने भयो नि त। त्यस्तो होइन, त्यति सतही रूपमा पनि नजाउँ, यसरी जाउँ। यो पुस्ता जो थियो, राजनीतिक दलको यो पुस्ता जो थियो, यो पुस्ताले आफ्नो राजनीतिक जीवनमा तीव्र विकास, आर्थिक वृद्धि अथवा चाहिँ तपाईँको जनजीवनमा सुधार, प्रगतिशील कार्यक्रम यस्ता कुरा सिक्नै पाएन के यो पुस्ताले, गर्नै पाएन कहिले। यो पुस्ताको त आन्दोलन सिकेर जीवन गयो, जेल जीवन सिकेर चाहिँ जीवन गयो। यो पुस्ताको निरङ्कुशताको विरुद्ध विरोधै सिकेर जीवन गयो। त्यसकारण राजनीतिक दलहरूमा यो पुस्ता रहुन्जेलसम्म अवस्था परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर अब जब अर्को पुस्ता आउनेछ, अब त आन्दोलन पनि छैन, तानाशाही पनि छैन, द्वन्द्व पनि छैन भन्दा अर्को पुस्ता राजनीतिमा आएपछि चाहिँ विकासको बाटो समात्छ देशले। तपाईँले सरकारको विरोध गरेको हो वा सपोर्ट गरेको हो? अब केही बुझिनँ मैले चाहिँ, किनभने घुमाउरो तरिकाले सपोर्ट पनि गर्नुभएको छ, घुमाउरो तरिकाले विरोध पनि गर्नुभएको छ। यो विरोध हो कि सपोर्ट हो? हेर्नुहोस्, यो समर्थन पनि हो र विरोध पनि हो। समर्थन मिश्रित विरोध भनौँ अथवा विरोध मिश्रित समर्थन भनौँ यसलाई, होइन? मैले सरकारले सत्कर्म गरेको बेलामा प्रत्येकपल्ट समर्थन गरेको छु। अङ्कलले यदि मेरा एकदम भएको छ भने नक्सा जारी गर्दा मैले केपी ओली जिन्दाबाद पनि भनेको छु र जनकपुरमा राष्ट्रिय झण्डा बिग्रिँदा प्रधानमन्त्री केपी ओलीको सशक्त रूपमा आलोचना पनि गरेको छु। लालबाबु रावतलाई कूटनैतिक अपरिपक्वता भनेर प्रधानमन्त्रीले बचावट गरेको बेलामा मैले प्रधानमन्त्रीको आलोचना गरेँ। त्यसकारण यो राष्ट्रलाई यदि एउटा परिवार मान्ने हो भने सरकार हाम्रो अभिभावक हो। म मेरो अभिभावकसँग गुनासो पनि गर्छु र मेरो अभिभावकलाई म राम्रो गर्दा साधुवाद पनि दिन्छु, पक्कै धन्यवाद पनि दिन्छु। विश्लेषणकै क्रममा अब केपी शर्मा ओली सठिक एकदम एक लाइनमा भर्सक नभए पनि 2-3 लाइनमा चाहिँ सिध्याउनुहोस्। राष्ट्रको सक्षम नेता, गुड मेन बट सराउन्डेड बाई द इभिल्स, राक्षसहरूबाट घेरिएको उत्तम व्यक्ति। अब अलिकति मलाई यसमा व्याख्या चाहियो। अब प्रधानमन्त्रीलाई धेरै कुरामा मिसब्रिफ गरिएको छ, प्रधानमन्त्रीलाई धेरै कुरा बताइएको छैन, देखाइएको छैन, गलत रूपमा देखाइएको छ, मिसइन्टरप्रेट गरिएको छ। प्रधानमन्त्री देशको समृद्धिको सपना देख्नुहुन्छ किनकि उहाँले भ्रष्टाचार गरेर कसैका लागि कमाउनु छैन, उहाँका सन्तान पनि छैनन्, सम्पत्ति जोड्नु पनि छैन, उहाँले उधारोमा पाएको जिन्दगी हो। त्यसकारण प्रधानमन्त्रीको नियतमा बेइमानी हुन सक्दैन। तर प्रधानमन्त्रीको वरिपरि कुटके बेइमानी भरिएका चाहिँ पात्रहरूको बाहुल्यता भएको कारणले यो विचलन आएको हो भन्ने मलाई लाग्छ। पुष्पकमल दाहाल प्रचण्ड देशको एक सक्षम नेता र अहिलेको समयमा भन्नुपर्दा दोस्रो शक्तिशाली राजनीतिज्ञ। सक्षम नेता मैले कुन अर्थमा भने उहाँले त्यो सक्षमता अन्य व्यवहारमा दर्शाउनु भयो कि भएन त्यो फेरि अर्कै पाटो हो, होइन? अर्कै समीक्षा हुन्छ त्यसमा। तर सक्षम चाहिँ कुन अर्थमा भने संसारका कुनै पनि देशमा यति धेरै लडाकुहरू, विद्रोही लडाकुहरू र यति धेरै हतियारको व्यवस्थापन यति छोटो समयमा भएको छैन। यो द्वन्द्व व्यवस्थापनमा चाहिँ उहाँले उल्लेख्य काम गरेको हो। अब अरू के गर्नुभयो त्यो फेरि अर्कै समीक्षा, अर्कै पाटो भयो। हजुर। कमल थापा राजनीति ओह्रालो लागेपछि धर्मको आश्रय लिएको नेता। किनभने कमल थापा जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो राजकाजमा हुँदा, होइन, राजतन्त्र हुँदा जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो चाहिँ कमल थापा सूचना तथा सञ्चार मन्त्री पनि हुनुभयो उहाँ, त्यतिखेर चाहिँ उहाँले धर्म संस्कृति संरक्षणको लागि के गर्नुभयो भनेर पनि खोज्नुपर्छ होला। आज उहाँले हिन्दुत्वको कुरा गरिरहँदा, धर्म संस्कृतिको कुरा गरिरहँदा उहाँको परिवारका जो उहाँका नातेदारहरू विविध भ्रष्टाचारहरूमा मुछिएका छन्, म नाम त नलिउँ यहाँ, तर तिनको पनि इतिहास एकचोटि खोज्नुपर्छ होला। दैनिक 5 लाख रुपियाँ कमल थापाले आफ्नो नाममा ज्ञानेन्द्र राजाको सत्ता भएको बेला दैनिक 5 लाख रुपियाँ अर्थ मन्त्रालयबाट निकासा गराएको प्रतिवेदन आएको छ श्वेतपत्रमा, त्यो पनि खोज्नुपर्छ होला। महानायक राजेश हमाल। महानायक त महानायक, राजेश हमाल महानायक, असाध्यै सुरम्य व्यक्ति र जनयुद्धकालको त्यत्रो द्वन्द्वमा नेपाली चलचित्रलाई एक्लै थाम्ने, उहाँलाई एक प्रकारले भन्ने भने अलि अपमान पनि होला, ठट्यौली शैलीमा भन्दा सिङ्गो भाले भने हुन्छ नेपाली चलचित्रको त्यस जमानाको। अब नेपाली गीत सङ्गीतका बारेमा अलिकति कुरा गरौँ। नेपाली गीत सङ्गीतका बारेमा पनि अलिकति विश्लेषण, त्यस पछाडि परिभाषा। नेपाली सङ्गीत
पनि तपाईँको नेपाली चलचित्रकै मार्गचित्र पछ्याएर अथवा सङ्गीतले चलचित्रको, चलचित्रले सङ्गीतको, जसले जसको मार्गचित्र पछ्याए पनि आज नेपाली सङ्गीत सुगम युगतिर जाँदैछ। आज नेपाली सङ्गीतमा माटो मिसिन थालेको छ। हिजो चाहिँ तपाईँको नेपाली गीतहरू सुन्दाखेरि हिन्दी गीत सुने जस्तो लाग्थ्यो, किनभने बम्बईतिरै रेकर्ड हुन्थे रे। मैले त सुनेको अङ्कललाई डिटेलमा थाहा छ। त्यही भएर त्यो बम्बईयापन नै हुन्थ्यो कि नेपाली सङ्गीतहरूमा पनि, हिन्दी गीतै सुन्दैछौँ कि जस्तो लाग्थ्यो। तर आज चाहिँ तपाईँको पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो, कालीप्रसाद बासकोटाका गीत जस्ता, होइन, राजनराज शिवाकोटीको सुर्के थैली खै जस्ता, कुटुमा कुटु जस्ता गीतहरू, एलिनाको के माया लाग्छ र हुरहुरी लाग्छ नि भन्ने जस्ता गीतहरू अहिले नेपाली गीतमा पनि म बोले जस्तो लाग्छ। माटो बोल्दैछ सङ्गीतमा बिस्तारै। अब जरा बुझ्दैछौँ हामी। गीत सङ्गीतको कुरा गर्दाखेरि यतिखेर तपाईँ एउटा लोकगीतको कार्यक्रम इन्द्रेणीमा चाहिँ लोकदोहोरी गीत गाएर चाहिँ तपाईँ त्यसै पनि चर्चित व्यक्तित्व, त्यसमाथि पनि त्यो पाटोमा पनि त्यस्तो धेर चर्चा कमाइरहनु भएको छ यतिखेर, होइन? अब यस्तो व्यक्तित्वलाई आज हामी यहाँ साक्षात्कार गर्ने अवसर पाइरहेका छौँ। त्यस कारणले अलिकति गीत त यहाँ पनि गाउनुपर्ने हो कि? अब यो फेरि काका भतिजमा दोहोरी अलिक कठिन छ। मलाई फेरि भन्न त साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु तुच्छ विषाण हिँड भन्छ, होइन? यो दोहोरी खेल्नलाई चाहिँ कस्तो भने दोहोरी खेल्नलाई पार्टनर चाहिँदो रहेछ। पार्टनर बिनाको दोहोरी फेरि एकोहोरी हुन जान्छ। यसो गरौँ त, एकोहोरी नै गरौँ न त एउटा कुनै, किनभने गुनगुनाउनु हुन्छ नि यहाँ त प्रायः गीतहरू। हजुर, आदरणीय दाई बद्री पङ्गेनीको गीत, दाई बद्री पङ्गेनी दाईप्रति पनि उच्च सम्मान यहीँबाट प्रकट गर्न चाहन्छु। र मैले बद्री पङ्गेनीको क्यारिकेचर पनि गरेको छु है। त्यस कारणले बद्री पङ्गेनीको आवाजमा बद्री पङ्गेनीको एउटा गीत गाउने प्रयत्न गर्छु। अङ्कलको प्लिज प्लिज। तिम्रो जोबन लाली गङ्गा, म बगेको पात पानी सलल। तिम्रो जोबन काली गङ्गा, म बगेको पात पानी सलल। तिमी जता गए पनि म त तिम्रै साथ पानी सलल। पानी सलल हे पानी सलल, तिमी जता म त्यतै जाने सलल। तिमी जता म त्यतै जाने सलल। वाह, बहुत राम्रो। अघि यहाँले अन्तर्वार्ताको क्रममा चाहिँ एउटा गीतको एकदम तारिफ गर्नुभयो नि, हाम्रो गायिका एलिनाको गुडुङटुङवाला गीत। त्यो अलिकति गाइदिनुहुन्छ? के माया लाग्छ र उधुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। मैले नै गाए जस्तो लाग्छ कि यो गीत। म नै हो, त्यो मेल सिङ्गर चाहिँ म नै हो जस्तो लाग्छ। अब नेपाली चलचित्रका बारेमा यति राम्रो व्याख्या गर्नुहुन्छ, नेपाली गीत सङ्गीतका बारेमा यति राम्रो व्याख्या गर्नुहुन्छ, यति राम्रो विश्लेषण गर्नुहुन्छ र हरेक कुरा सकारात्मक। त्यो चलचित्र पनि माटो बोलिरहेछ, म बोलिरहेको छु, मेरो प्रतिनिधित्व गरिरहेको छ चलचित्र भन्नुहुन्छ। गीत सङ्गीतमा पनि यहाँको अभिव्यक्ति त्यस्तै छ, होइन? मेरो प्रतिनिधित्व यस अर्थमा गरिरहेछ कि हाम्रा नेपाली चलचित्रहरू कस्ता हुने गर्थे भने एउटा मान्छेले, एउटा हिरोले पुरै गाउँपालिकाकै धुलाइ गरिदिन्थ्यो के। उताबाट भिलेन चाहिँ जति आए पनि भयो। त्यो अब त्यो एउटा युगको एउटा माग होला, होइन? तर एउटा हिरोले गाउँपालिकाको धुलाइ चाहिँ गर्न सक्दैन नि त रियल लाइफमा। त्यो मेरो प्रतिनिधित्वै भएन क्या त्यहाँ वास्तविक जीवनमा। म त गाउँपालिका चुट्न सक्दिनँ नि त। त्यसकारण खगेन्द्र लामिछाने जस्तो पशुपति प्रसादमा चुटाइ खाने हिरोले चाहिँ मेरो प्रतिनिधित्व गर्छ। जस्तै यहाँले यतिका गीत गाउनुभयो, कतिपय व्यक्तित्वहरूको क्यारिकेचर गरेर सुनाउनु भयो, कतिपय कलाकारहरू क्यारिकेचर गर्नुभयो, होइन? यहाँलाई कुनै कलाकारप्रति बढी प्रभावित भएका कुनै यस्ता संवादहरू पनि बोल्न सक्नुहुन्छ? एउटा आदरणीय सुनिल थापा दाईको विथ ड्यु रेस्पेक्ट। भन्छ शेरसिंहलाई यो कुरा मन परेन, 120 मूर्खलाई तह लगाइसकेको छ यो शेरसिंहले। वाह, कुलमान घिसिङ असाध्यै कर्तव्यनिष्ठ कर्मचारी, नेपालको निजामती कर्मचारीको इतिहासमै सम्भवतः डाक्टर यदुनाथ खनालहरूलाई हटाउने हो भने अहिलेको समयमा निजामती कर्मचारीहरू मध्येकै एक अनन्य अद्वितीय उदाहरण र मेरो पुस्ताले देखेको वास्तविक राष्ट्रिय विभूति। अलिकति यहाँका व्यक्तिगत कुराहरू जस्तै नि, हजुर, यहाँको दैनिकी, हजुर, अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई, कसरी दैनिक सुरु हुन्छ यहाँको दैनिकी चाहिँ? अब मेरो
दैनिकी मेरो प्राय अलिकति ढिलो उठ्ने स्वभाव छ। यो मेरो व्यक्तित्वमा भएको सबैभन्दा ठुला दुर्गुणहरू मध्येको एक हो। म 7:30-8 बजेतिर उठ्छु र त्यसपछि म अलिकति केही भजनहरू सुन्ने गर्छु अथवा केही कव्वालीहरू नित्यकर्म हुन्छ नि यहाँको नित्यकर्ममा यहाँलाई कसरी सहयोग गर्नुपर्छ? कसैले गर्नु पर्दैन। चाहे जस्तो नयाँ ठाउँमा जानुभयो भने पनि नयाँ ठाउँमा पुगेँ भने त मलाई बाँधे जस्तो हुन्छ होइन, के कहाँ छ थाहा हुँदैन। तर मेरो कोठामा त मलाई कसैले सहयोग गर्नु पर्दैन। त्यो नयाँ ठाउँमा पनि 1-2 दिनको कुरा हो। यहाँ खाना पनि पकाउनुहुन्छ होइन त? खाना बनाउनु भन्दा पनि म भाँडा माझ्ने गर्थेँ मेरो कोठामा हुँदाखेरि। म त्यहाँको एमसी हो। मलाई भाँडा मस्काउनुमा आनन्द लाग्छ। मलाई कपडा धुनभन्दा भाँडा मस्काउनुमा किन आनन्द लाग्छ भने कपडा धुँदा त्यो फोहोर गए नगएको मलाई त्यति ज्ञान हुँदैन, अन्धाधुन्धमा धुनुपर्ने हुन्छ। तर भाँडा माझ्दा चाहिँ त्यो छुँदा अघिसम्म कटकटाइरहेको भाँडो जब चिल्लो हुन्छ नि अङ्कल, शीतल हुन्छ, तृप्त हुन्छ मन। हजुर, जस्तै यहाँको दैनिकीमा कुन चाहिँ बेला सहयोगीको आवश्यकता पर्छ यहाँलाई? मेरो दैनिकीमा मेरो जस्तो विशेषता भएका अन्य साथीहरूलाई तुलनात्मक रूपमा सहयोगीको आवश्यकता पर्दैन खासै होइन। उहाँहरूको मोबिलिटी स्किल धेरै राम्रो हुन्छ। मेरो मोबिलिटी स्किल असाध्यै कमजोर छ। मोबिलिटी भन्नाले दृष्टि बिना पनि एक्लै हिँड्न सक्ने, जो सेतो छडीको सहायताले हिँड्ने गर्छन् साथीहरू, त्यो स्किल मेरो असाध्यै धेरै कमजोर छ। मलाई कहीँ हिँड्नु पर्दाखेरि सहयोगीको आवश्यकता पर्छ। यतिका विषयमा यहाँको ज्ञान छ, यतिका विषयमा यहाँ प्रखर रूपमा बोल्न सक्नुहुन्छ, यतिका विषयमा चाहिँ यहाँ विश्लेषण गर्न सक्नुहुन्छ, यो सबैको आधार स्तम्भ चाहिँ के त? आधार स्तम्भ रुचि हो। म भित्र एउटा त्यो उर्दूमा जुनुन भन्छन् क्या अङ्कल, जुनुन छ म भित्र। त्यो के भने पहिल्यैदेखि थियो। त्यो कहिलेदेखि भने जब तपाईँले अघि भने जस्तै सशक्त र अशक्तको विवाद चल्दथ्यो, जब मेरो परिवार मेरो भविष्यलाई लिएर चिन्तित हुन्थ्यो, त्रसित हुन्थ्यो, त्यतिखेरदेखि ममा एउटा जुनुन आफूलाई प्रमाणित गर्ने, आफूलाई अधिकभन्दा अधिक निखार्ने र निखारेर प्रमाणित गर्ने, आफूलाई साबित गर्ने, त्यो जुनुनले गर्दाखेरि यो सबै भएको हो जस्तो लाग्छ। र जहाँसम्म अङ्कलले ज्ञानको कुरा गर्नुभयो, त्यो मसँग असाध्यै धेरै कम छ। मैले चाहेका पुस्तकहरूमध्ये मैले 5% पनि पढ्न पाएको छैन। आशा गरौँ, प्रार्थना गरौँ विज्ञानले कुनै चमत्कार गरोस् र म ती किताबहरू पढ्न सकौँ। यहाँको यो त्यो पढ्ने जुन पाठ्यक्रम चाहिँ अलग्गै हुन्छ नि त? मैले ब्रेल लिपिमा पढेको हो, तर त्यो ब्रेल लिपिमा कोर्सकै किताबहरूमा पनि 100% उपलब्ध हुँदैनन् होइन। त्यसबाहेक मैले अडियो बुकहरू मार्फत पढेको हो। भनेपछि यहाँको विशेष गरी धेरैभन्दा धेरै कुराहरू चाहिँ सुनेर हुन्छ? हजुर, मेरो अडियो बुक मार्फत र रेडियोमा BBC नेपाली सेवा, त्यो मेरो ज्ञानको एउटा महत्त्वपूर्ण स्रोत हो। यस्तै सञ्चार माध्यमहरू मार्फत। जस्तै सामाजिक सञ्जालमा त्यो निकै अभ्यस्त रहेको, निकै चाहिँ त्यसमा सक्रिय रहेको पनि हामी पाउँछौँ। त्यस्तो धेरै सक्रिय पनि होइन, 2-4 महिनामा एउटा संवेदनशील विषयमा आफ्ना विचारहरू राख्ने गरेको छु। होइन, आज बेलुका कुनै घटना घट्यो, त्यो घटना युट्युबमा आयो या सामाजिक सञ्जालमा आयो भने भोलिपल्टै त्यसको प्रतिक्रिया तपाईँको आइरहेको हुन्छ नि, कसरी अनुभूत गर्नुहुन्छ त्यो कुराहरू चाहिँ? होइन, म त्यस सम्बन्धी समाचारहरू खोजेर, अब अहिले त इन्टरनेटको उपलब्धताले सजिलो पनि छ। मेरा साथीहरू पनि असाध्यै सहयोगी हुनुहुन्छ। मेरो प्रिय साथी जीवन विष्ट, जसले मलाई यो सामाजिक सञ्जालमा आउन उत्प्रेरित गर्यो होइन, अहिले ऊ धरानमा छ, म सम्झिन चाहन्छु। यस्ता मेरा साथीहरू धेरै सहयोगी पनि छन् र उनीहरूले पनि मलाई सहयोग गर्छन् सूचनाहरू खोज्न, समाचारहरू सङ्कलन गर्न। त्यसपछि म तयार हुन्छु। तर म त्यही विषयमा मात्र बोल्छु जुन विषयमा मलाई बोल्नुपर्छ भन्ने लाग्छ। जस्तै मैले यहाँलाई सम्पर्क गर्दाखेरि मोबाइलमा सम्पर्क गरेँ, अवश्य। अब मोबाइल के त्यो कसरी थाहा हुन्छ कि यो मेरो नम्बर हो? यो मेरो मोबाइलमा टकब्याक भन्ने सफ्टवेयर छ। तपाईँको नाम लेखेर मैले सेभ गरेँ भने फलानो कलिङ भनेर त्यो सफ्टवेयरबाट आउँछ, अनि त्यो सुनेर फलानो भनेर एकैचोटि अङ्कल के छ भनेर भनिहाल्नु? हजुर, होइन, म त नामै नसुने अन्धाधुन्ध उठाउँछु जसको फोन आयो। डायल त्यसै गरी गर्नुहुन्छ? हजुर, डायल त्यही टकब्याकले तपाईँ अङ्क थिच्नासाथ सङ्केत गरिदिन्छ, आवाज दिन्छ तपाईँ कुन अङ्कमा हात राख्नु भएको छ। अनि त्यो मिस्टेक भयो भने डिलिट कसरी गर्ने? डिलिट पनि हुन्छ त्यहाँ अप्सन। अब हामी कार्यक्रमको लगभग धेरै नै अन्त आइसकेका छौँ। हजुर, र जाँदा जाँदै हाम्रो एउटा सानो सेगमेन्ट छ। यो सेगमेन्टमा चाहिँ म केही नामहरू भन्छु, त्यस नाममध्येमा नै यहाँले एकजना छान्नुपर्ने हुन्छ र यसमा चाहिँ कृपया व्याख्या गर्न पाइँदैन। यो चाहिँ हो सुपब धर्म सङ्कट भनेको। कुरा सुरु गरौँ? हजुर, हुन्छ। सञ्चारकर्मी द्वय रवि लामिछाने कि अपेल त्रिपाठी? रवि लामिछाने।
हास्य कलाकार द्वय अभिनेता द्वय सीताराम कट्टेल धुर्मुस कि केदार घिमिरे माग्ने बुढा? सीताराम कट्टेल धुर्मुस। केपी शर्मा ओली कि पुष्पकमल दाहाल प्रचण्ड? यहाँनिर यो धर्म सङ्कट भनेको यो दुवैलाई छान्दिनँ, स्किप गर्छु। यो फेरि स्किप गर्न चाहिँ एकचोटि मात्रै पाइन्छ। अब तपाईँको यो लाइफ लाइन सिद्धियो। हुन्छ हुन्छ होइन हुन्छ। नेकपा कि नेपाली काङ्ग्रेस? पुष्पलालको कारणले नेकपा, बिपीको कारणले काङ्ग्रेस। विश्वेश्वर प्रसाद कोइराला कि मदन भण्डारी? विश्वेश्वर प्रसाद कोइराला कि मदन भण्डारी? 15 साल ताका बिपी कोइराला, 50 साल ताका मदन भण्डारी। एउटा मात्र। कमरेड मदन भण्डारी। राजेश हमाल कि दीपक राजगिरी? राजेश हमाल। यसलाई मैले अर्को तरिकाले भने कसरी? राजेश हमाल कि दयाहाङ राई? दयाहाङ राई। कुलमान घिसिङ कि महावीर पुन? कुलमान घिसिङ। सी जिनपिङ कि डोनाल्ड ट्रम्प? सी जिनपिङ। शेरधन राई 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई कि पूर्व मन्त्री लालबाबु पण्डित? लालबाबु पण्डित। अभिनेता दयाहाङ राई कि सौगात मल्ल? सौगात मल्ल। दयाहाङ सरको अघि चान्स आइसक्यो एकचोटि। बाटो हुनुहुन्छ है। अभिनेत्री द्वय केकी अधिकारी कि रिमा विश्वकर्मा? केकी अधिकारी। हास्य कलाकार द्वय मनोज गजुरेल कि अर्जुन घिमिरे पाण्डे? मनोज गजुरेल, सिनियर भएको हुनाले। होइन त्यो सिनियर नभए? सिनियर नभए पनि मनोज गजुरेल क्रिएटिभ भएको हुनाले। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै यहाँलाई धन्यवाद। यहाँले हुन त बारम्बार रजतपटमा आएँ भनेर भनिरहनु भएको छ होइन, तर यो वास्तवमा रजतपट होइन, यो ग्ल्यामर गफ हो। हजुर। यो चाहिँ शनिबार राति 8 बजे AP1 टेलिभिजनमा आउने गर्छ। त्यो चाहिँ अङ्कलको पहिचानले धोका दिएको होला के, मैले रजतपट हेरिराख्ने भएर हो। त्यस कारणले गर्दाखेरि कुनै कुरा यो चाहिँ यसले सोधेन, यो सोधेको भए म यो बोल्थेँ भन्ने यहाँलाई लाग्छ भने म एउटा कुरा सच्याउन चाहन्छु। बिपी कोइराला र मदन भण्डारीमा मैले कमरेड मदन भण्डारीलाई छान्नुको कारण के हो भने, कमरेड मदन भण्डारीको विभत्स हत्या भयो र एकजना हास्य कलाकारको शब्दमा बाहुबलीलाई कटप्पाले किन मार्यो भन्ने चाहिँ हामीलाई सरोकार छ, खोजी छ, तर मदन भण्डारीलाई कसले खोलामा खसाल्यो आजसम्म पत्ता लागेन। यो अर्थमा मैले कमरेड मदन भण्डारी मलाई असाध्यै धेरै मनपर्छ र बिपी कोइराला पनि मनपर्छ र अलिकति म ईश्वरसँग अन्तिममा सम्पूर्ण नेपालीहरूको तर्फबाट प्रार्थना गर्न चाहन्छु कि मदन भण्डारी र विश्वेश्वर प्रसाद कोइरालाको विरासत थाम्नेहरूमा ईश्वरले अलिकति उनीहरूको चेतनामा विश्वेश्वर र मदन भण्डारीको संस्कार पनि सारिदिउन्। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यतिन्जेलको वार्ता सुनिदिनु भयो। म सदैव भन्ने गर्छु, ताली र गाली हाम्रो लागि मार्ग निर्देश हुन्। त्यस कारणले गर्दाखेरि ताली र गालीमा कन्जुसाइ नगर्नु होला। यहाँलाई जे जस्तो लाग्छ सठिक प्रतिक्रियाका लागि हामी सदैव अपेक्षा गर्छौँ र आभारी रहनेछौँ। अर्को साता अर्को नयाँ पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। त्योभन्दा अघि बिहिबार राति 8 बजे हाम्रो भेटघाट कार्यक्रम रजतपटमा हुने नै छ। हवस् त, नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.